हजुर नमस्कार सबैजनालाई जय श्रमिक अन्त हिजोको त्यो जुन चाहिँ दिदीले उयो गर्नुभएको थियो श्रमिक दिदी उहाँ पनि श्रमिक दिदी हुनुहुन्छ होइन जुन चाहिँ त्यो दिदीले भन्नुभएको थियो के भन्छ कमान अब हामी खोलेर देखाउँछु भनेर भन्नुभएको थियो त्यही भिडियो चाहिँ एचपी शर्माज्यूले उयो गरेर एडिट गरेर भनिदिनु भएको छ कि असली अब पावलङ्गीको असली श्रमिक चाहिँ को हो भनेर देखाइदिनु भएको छ होइन हामी चाहिँ डुप्लिकेट रहेछ अन्त एचपी के अरे शर्माजीको लागि चाहिँ असली श्रमिक चाहिँ उहाँ दिदी हुनुहुँदो रहेछ होइन अब यहाँ के भनिदिनु भएको छ अब बोल नेपाली असली श्रमिकको एचपियुलाई लङबियुका श्रमिक असली श्रमिकहरूले दिए जवाब भन्नु भएको छ अन्त उहाँले यस्तो पनि लेख्नु भएको रहेछ यहाँ माथिनेरि इन्टरटेनमेन्ट धेरै भयो अब अलिक गम्भीर भएर काम गरौँ भन्नुभएको छ अन्तखेरि तपाईँले चाहिँ यो किन के भन्नुभएको अनित थापाको अब यो दिदी त अनित थापाको अस्ति जुन चाहिँ भिडियो थियो होइन त्यो भिडियो हेर्नुहोस् अब लु अब तपाईँहरूले भनिदिनुहोस् असली लङबीको श्रमिक चाहिँ को हुनुहुँदो रहेछ अनि डुप्लिकेट लङबीको श्रमिक चाहिँ को हुनुहुँदो रहेछ अब तपाईँहरूले यसलाई छुट्याइदिनु पर्यो म चाहिँ यति नै भन्नु चाहन्छु शर्माज्यू तपाईँले पनि अलिक मजाले चाहिँ सोचेर बुझेर तपाईँ त अब एकदम बुद्धिजीवी हुनुहुन्छ होइन तपाईँले एकदम सोच विचार गरेर चाहिँ यस्तो भन्नुहोस् लङबीको श्रमिकलाई चाहिँ विभाजन नगरिदिनुहोस् अरूको समक्षमा पनि ल्याएर होइन तपाईँहरूले तपाईँ एकदम हामीले तपाईँहरूलाई भनेको छु तपाईँले बुझ्नु चाहनुहुन्छ यहाँ लङबीको श्रमिकको दुःख बुझ्नु चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो बनाएर एडिट गरेर यहाँको रिपोर्ट सबै बेलुका त्यहाँ लगेर भिडियो बनाएर एडिट गरेर भिडियो नबनाउनुहोस् दया गरेर तपाईँलाई लङबीको श्रमिकको साह्रै मायै लाग्छ भने यहाँ आएर लङबीको फिल्डमा आएर तपाईँ उत्रिदिनुहोस् र लङबीको श्रमिकको दुःख बुझिदिनुहोस् म यति नै भन्नु चाहन्छु यहाँबाट तपाईँलाई हजुर नमस्कार सबैजनालाई जय श्रमिक अन्त हिजोको त्यो जुन चाहिँ दिदीले उयो गर्नुभएको थियो श्रमिक दिदी उहाँ पनि श्रमिक दिदी हुनुहुन्छ होइन जुन चाहिँ त्यो दिदीले भन्नुभएको थियो के भन्छ कमान अब हामी खोलेर देखाउँछु भनेर भन्नुभएको थियो त्यही भिडियो चाहिँ एचपी शर्माज्यूले उयो गरेर एडिट गरेर भनिदिनु भएको छ कि असली अब पावलङ्गीको असली श्रमिक चाहिँ को हो भनेर देखाइदिनु भएको छ होइन हामी चाहिँ डुप्लिकेट रहेछ अन्त एचपी के अरे शर्माज्यूको लागि चाहिँ असली श्रमिक चाहिँ उहाँ दिदी हुनुहुँदो रहेछ होइन अब यहाँ के भनिदिनु भएको छ अब बोल नेपाली असली श्रमिकको एचपियुलाई लङबियुका श्रमिक असली श्रमिकहरूले दिए जवाब भन्नु भएको छ अन्त उहाँले यस्तो पनि लेख्नु भएको रहेछ यहाँ माथिनेरि इन्टरटेनमेन्ट धेरै भयो अब अलिक गम्भीर भएर काम गरौँ भन्नुभएको छ अन्तखेरि तपाईँले चाहिँ यो किन के भन्नुभएको अनित थापाको अब यो दिदी त अनित थापाको अस्ति जुन चाहिँ भिडियो थियो होइन त्यो भिडियो हेर्नुहोस् अब लु अब तपाईँहरूले भनिदिनुहोस् असली लङबीको श्रमिक चाहिँ को हुनुहुँदो रहेछ अनि डुप्लिकेट लङबीको श्रमिक चाहिँ को हुनुहुँदो रहेछ अब तपाईँहरूले यसलाई छुट्याइदिनु पर्यो म चाहिँ यति नै भन्नु चाहन्छु शर्माज्यू तपाईँले पनि अलिक मजाले चाहिँ सोचेर बुझेर तपाईँ त अब एकदम बुद्धिजीवी हुनुहुन्छ होइन तपाईँले एकदम सोच विचार गरेर चाहिँ यस्तो भन्नुहोस् लङबीको श्रमिकलाई चाहिँ विभाजन नगरिदिनुहोस् अरूको समक्षमा पनि ल्याएर होइन तपाईँ एकदम हामीले तपाईँहरूलाई भनेको छु तपाईँले बुझ्नु चाहनुहुन्छ यहाँ लङबीको श्रमिकको दुःख बुझ्नु चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो बनाएर एडिट गरेर यहाँको रिपोर्ट सबै बेलुका त्यहाँ लगेर भिडियो बनाएर एडिट गरेर भिडियो नबनाउनुहोस् दया गरेर तपाईँलाई लङबीको श्रमिकको साह्रै मायै लाग्छ भने यहाँ आएर लङबीको फिल्डमा आएर तपाईँ उत्रिदिनुहोस् र लङबीको श्रमिकको दुःख बुझिदिनुहोस् म यति नै भन्नु चाहन्छु यहाँबाट तपाईँलाई